भान्सामा प्रयोग हुने खाद्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्म भएको मूल्य वृद्धिले सर्वसाधारणलाई शास्ति। अन्तर्राष्ट्रिय बजारमा भएको वृद्धिका कारण असर परेको सरकारको प्रष्टीकरण। संघीय निर्वाचन अघि दलहरू अङ्कगणितीय रणनीतिमा सिट बाँडफाँडको दाउपेचले समीकरण फेरिने संकेत। किसानले लगाएको बारीमा दाना नलागे क्षतिपूर्ति दाबी गर्ने कानुनी आधार तयार। बिउ बिजन सम्बन्धी विधेयक संघीय संसदबाट पारित। युरोपियन युनियनको सदस्यताका लागि युक्रेनद्वारा औपचारिक प्रक्रिया सुरु। कीवको मनोबल बढाउन महत्त्वपूर्ण कदम हुने दावी। र एसीसी महिला टी20 च्याम्पियनसिपमा सम्म चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। बिहान बेलुकै भान्सामा प्रयोग हुने खाद्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्ममा भइरहेको मूल्य वृद्धिले सर्वसाधारण आहत बनिरहेका छन्। हरेक वस्तुको बजार भाव जथाभावी बढिरहँदा सरकारले भने न अनुगमन र हस्तक्षेपमा चासो दिएको छ, न उपभोक्तालाई राहत दिने कार्यक्रम ल्याएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक लीला प्रसाद शर्माका अनुसार खाद्यान्न, निर्माण सामग्री र ढुवानी सेवाको मूल्य बढेको छ। उहाँले मूल्य बढ्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजार र इन्धनमा भइरहेको मूल्य वृद्धि रहेको दावी गर्नुभयो। पेट्रोलियम पदार्थमा भइरहेको निरन्तरको उच्च मूल्य वृद्धिलाई लिएर सडकदेखि सदनसम्म विरोध भइरहेको छ। प्रतिपक्षी दलका कार्यकर्तादेखि अधिकारकर्मीसम्मले मूल्य वृद्धिको सन्दर्भमा सरकारको आलोचना गरिरहेका छन्। तर सरकारले इन्धनको मूल्य वृद्धिबाट आम मानिसको जीविकोपार्जनमा पारेको असरलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। इन्धनमा कर छुट दिएर वा वैकल्पिक व्यवस्था मार्फत मूल्य वृद्धि रोक्नुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले भने मूल्य वृद्धि बाध्यात्मक भएको र आयल निगमको घाटा बढ्दै गएको बताएको छ। कान्तिपुर सविस्तार। पछिल्लो 5 महिना यताको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य 1 दर्जन पटक समायोजन गरिसकेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको एउटा मुख्य कारण ठानिएको युक्रेन युद्ध शुरू भए यता नेपालमा 7 पटक भन्दा बढी मूल्य समायोजन भएको तथ्याङ्क छ। 2-3 रुपियाँदेखि बढीमा 10 रुपियाँसम्म बढाउँदै आएको निगमले पछिल्लो पटक आइतबार मध्यरातमा भने पेट्रोलको मूल्य प्रति लिटर 21 रुपियाँ र डिजेलमा 27 रुपियाँ वृद्धि गर्यो। नेपालमा 1 वर्षको अवधिमा पेट्रोलको मूल्य 64% बढीले वृद्धि भएको देखिन्छ। अघिल्लो वर्ष असार 30 मा प्रति लिटर 128 रुपियाँ रहेको पेट्रोलको मूल्य अहिले 179 रुपियाँ पुगेको छ। निगमले इन्डियन आयल कर्पोरेशनबाट 131 रुपियाँ 91 पैसामा पेट्रोल खरिद गर्ने गर्छ। निगमले प्रशासनिक लगायत विविध शीर्षकमा भारी शुल्क लिने गरेको छ। पछिल्लो समय डलर र कच्चा तेलको मूल्य बढिरहेकाले आईओसीबाटै महँगोमा इन्धन आउने र त्यस अनुसार मूल्य बढाउनु बाध्यता रहेको निगमको भनाइ छ। कर घटाएर मूल्य समायोजन गर्ने भन्ने विषय निगमको हातमा नरहेको र त्यसका लागि सरकारले नै ठोस कदम चाल्नुपर्ने प्रवक्ता विनित मणि उपाध्याय बताउनुहुन्छ। नेपाल आयल निगमले आफैले पेट्रोलियम पदार्थमा कर जोड्ने भन्ने कुरो त होइन। यो त नेपाल सरकारको नीति अनुसार पेट्रोलियम पदार्थमा प्रति लिटर पेट्रोलमा कति कर लिने, डिजलमा कति कर लिने, 1 सिलिन्डर एलपीजीमा कति कर लिने भने त नेपाल सरकारले निर्धारण गर्ने कुरो हो। त्यसपछि आयात गर्ने क्रममा हुने ढुवानीको खर्चको बारेमा त हामीले त जानकारी गराएका छौं। तर सरकारले भने पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण काबू बाहिर रहेको बताएको छ। प्रतिनिधि सभामा मंगलबार प्रष्टीकरण दिँदै उद्योग, वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्री दिलेन्द्र बडुले भन्नुभयो, रूस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा संकटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। तर पनि निगमले आफू घाटामा रही कारोबार कार्य गरिरहेको बाध्यात्मक अवस्था म जानकारी गराउन चाहन्छु। मूल्य समायोजन गरिए पनि पेट्रोलमा अझै प्रति लिटर 13 रुपियाँ 58 पैसा, डिजेलमा प्रति लिटर 13 रुपियाँ 95 पैसा र मट्टीतेलमा 43 रुपियाँ 6 पैसा घाटा बेहोर्नु परेको निगमको भनाइ छ। सबैभन्दा धेरै 751 रुपियाँ 14 पैसा घाटा खाना पकाउने ग्यासमा बेहोर्नु परेको निगमको दावी छ। पछिल्लो जेठ मसान्तसम्ममा निगमको घाटा झण्डै 50 अर्ब रहेको मन्त्री बडुले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको सदन समक्ष जानकारी गराउन चाहन्छु। कोरोना महामारीको आर्थिक असरबाट उठ्न खोज्दै गरेका नागरिकलाई सरकारले सहुलियत दिनुको सट्टा बजार भावमा चौतर्फी असर पर्ने गरी इन्धनको महँगी उपहार दिइरहेको भन्दै सर्वत्र आलोचना भइरहेको छ। इन्धनको मूल्य बढेसँगै ढुवानी र सार्वजनिक यातायातको भाडा बढ्ने र त्योसँगै खाद्य लगायत अन्य वस्तुको पनि
मूल्य बढ्ने जानकारहरू बताउँछन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल इन्धनको मूल्य वृद्धिको यो क्रमले उत्पादन, ढुवानी, सेवादेखि जनताको भान्सासम्म गम्भीर प्रभाव पर्ने बताउनुहुन्छ। तत्काल प्रभाव भनेको ढुवानीको लागत चाहिँ बढ्छ। जहाँसुकै भएको व्यक्तिलाई पनि अब आफ्नो सवारी साधन नभए पनि उसले खरिद गर्ने सामान त कहीँ न कहीँबाट ढुवानी गरिएको हुन्छ। उपभोग गर्ने वस्तुको ढुवानीको मूल्य बढ्दाखेरि वस्तुको मूल्य पनि स्वाभाविक बढ्ने भयो। हामी ऊर्जा उत्पादनमा अलिकति सक्षम त भएको छौँ, तर हुँदाहुँदै पनि अब वर्षैभरि नियमित आपूर्ति नहुने भएको हुनाले उद्योगहरूले अहिले पनि डिजेल प्लान्ट राखेर उत्पादन गरिरहेछन्। अब उनीहरूले डिजेल प्लान्ट सञ्चालन गरेर उत्पादन गर्नुपर्ने अवस्थामा डिजेलको लागत बढेका कारणले हाम्रो औद्योगिक उत्पादनको लागत पनि बढ्छ। तेस्रो, अन्तर्राष्ट्रिय बजार मूल्य बढ्ने बित्तिकै हामीसँग त्यसै पनि विदेशी मुद्राको सञ्चित कम छ। विदेशी मुद्रा त पेट्रोलियम पदार्थ किन्दाखेरि नै जाने भयो र त्यसले गर्दाखेरि हाम्रो बाह्य क्षेत्र असन्तुलन बढ्छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको सरकारले जनताको जीवनस्तर सुधार्न तथा आय आर्जन वृद्धि गर्नेतर्फ भने चासो दिएको छैन। बरु उल्टो इन्धन करमा पुनर्विचार नगरी बारम्बार भाव मात्र बढाएर दिन प्रतिदिन बढ़िरहेको महँगीमा आगोमा घिउ थपिरहेको गुनासो सरकारवालाले गरेका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला जनजीविकासँग मात्रै होइन समग्र मुलुककै हरेक पक्षसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकार गम्भीर नबनेको बताउनुहुन्छ। बिहान र बेलुका खाने मानिसहरू चुलो बाल्न सक्ने कन्डिसन छैनन्। बजार आकाशिएको छ, बजारमा कसैले अनुगमन गरेको छैन। यातायातको चाहिँ यस्तो देखियो भने यातायातको विषयमा बोल्छन् त यस्तोवादी नेताहरूले पनि अनुगमन गर्ने वाणिज्य मन्त्रालय अन्तर्गतको ठेक्का लिएको उसले पनि कुनै किसिमको बजारमा लुटपाट बनिरहेको छ, कसैको नजर पुगेको छैन। यसले गर्दाखेरि यसले ठूलो असर र भोलि मैले भनिहालेँ देश चाहिँ काठ पल्टिने कन्डिसन छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा तत्काल जनतालाई राहत दिनुपर्ने बताउनुहुन्छ। विशेष गरी किसान, मजदुर, विद्यार्थी, दैनिक ज्याला मजदुर गर्ने नागरिकहरूका निमित्त विशेष किसिमको एउटा उपभोक्ता राहत घोषणा नगरेसम्म यो मूल्य वृद्धिले भोलि बजारमा जसरी धादिङमा चाहिँ मलको अभावमा मल लोटिएको जस्तै गरेर भोलि बजारमा यस्तो किसिमको अराजक गतिविधि बन्न सक्छ। अहिले देखिएको समस्याको विकल्प भनेको कर छुट गरेर उपभोक्तालाई राहत दिने हो। पूर्व सचिव खनाल आन्तरिक उत्पादन, ऊर्जाको प्रयोग, विद्युतीय सवारी साधन प्रयोग लगायतका विकल्प सरकारले अवलम्बन गर्नुपर्ने सुझाव दिनुहुन्छ। उपभोक्ताले तिर्ने कि आम नागरिकले तिर्ने हो होइन? कर घटायो भने आम नागरिकले तिरे सरह हुन्छ र खास गरी ऊर्जा खपतमा अलिकति संयमता अपनाउन सकियो भने त्यसले हाम्रो आयातको परिमाण घट्छ र व्यक्तिगत रूपमा अलिकति मूल्य वृद्धिको चाप पनि कम हुन्छ। यसअघि सरकारले पेट्रोल र डिजेलमा लगाउँदै आएको पूर्वाधार करमा 10 रुपियाँ घटाएको थियो। त्यसपछि थोरै भए पनि मूल्य घट्ला कि भन्ने सर्वसाधारण उपभोक्ताको अपेक्षा थियो। तर त्यसमा भन्सार, सड़क मर्मत सम्हार, प्रदूषण शुल्क र भौतिक पूर्वाधार विकास लगायतका शुल्क यथावत राखिदिँदा त्यसको तात्विक फाइदा जनताले महसुस गर्न पाएका छैनन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति घोषणा नहुँदै गठबन्धनको विकल्प र सीट बाँडफाँडका विषयमा प्रमुख दलहरूले गृह कार्य सुरु गरेका छन्। स्थानीय निर्वाचनमा जस्तै 5 दलीय गठबन्धन र एमाले सहितको विपक्षी दलबीच प्रतिस्पर्धा हुने सम्भावना छ। तर बहुमतको अंकगणितीय खेल र सीट बाँडफाँडको दाउपेचले समीकरण फेरिने संकेत पनि रहेको राजनीतिक दलका नेताहरू बताउँछन्। सत्तारूढ 5 दलमा यसअघि नै प्रतिनिधि सभा र प्रदेश सभा चुनावसम्म गठबन्धनलाई निरन्तरता दिने सैद्धान्तिक सहमति भइसकेको छ। तर एक्लै बहुमत नजिक पुग्ने दाउमा कांग्रेस छ भने त्यही हैसियतमा पुग्न नदिने रणनीतिमा अन्य 4 दल देखिएका छन्। गठबन्धनमा रहेका दलहरूले अहिले यही बहुमतको खेल हेरेर तालमेल र सीट बाँडफाँडमा प्रारम्भिक छलफल सुरु गरेका छन्। गठबन्धनका कतिपय दलका शीर्ष नेताले नै सम्मानजनक सीट बाँडफाँडको मुद्दा अगाडि सारेर दबाव दिन थालेका छन्। अर्कातिर प्रमुख प्रतिपक्षी एमाले 5 दलीय गठबन्धन कुनै पनि हालतमा भत्काउने योजनामा छ। निर्वाचन आयोगले कार्तिक अन्तिम वा मक्सिर पहिलो साता एकै चरणमा गर्ने गरी प्रदेश र संघीय निर्वाचनको मिति तोक्न सरकारलाई प्रस्ताव गर्ने जनाएको छ। तर मिति घोषणा नहुँदै दलहरूले तालमेल र सीट बाँडफाँडका विषयमा अनौपचारिक छलफल थालेका छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, यही गठबन्धनलाई निरन्तरता दिने हो, तर स्थानीय तहको निर्वाचनमा जस्तो अन्तिममा निर्णय गर्दा राम्रोसँग कार्यान्वयन नहुन सक्छ। त्यसैले प्रारम्भमा नै कसरी अगाडि बढ्ने भन्नेमा टुङ्गो हुनुपर्छ भन्ने गठबन्धनको बैठकमा कुरा उठेको छ।
स्थानीय निर्वाचनमा तालमेलको मापदण्ड बनाए पनि परिणाम अपेक्षाकृत नआएको निष्कर्ष कांग्रेस बाहेकका 4 दलको छ। गठबन्धनका एक नेताका अनुसार प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसलाई 100 सीट भन्दा माथि उक्लिन नदिने गरी 4 दलले सीटमा आफ्नो दाबी पेश गर्ने तयारी गरेका छन्। यसका लागि 4 दलका शीर्ष नेताबीच लगातार छलफल छ। चुनावपछि गठबन्धनमा खटपट भयो भने पनि अर्को कुनै सानो दलसँग मिलेर सरकार बनाउने रणनीतिमा रहेको कांग्रेस करिब 100 सीट आफै राख्ने पक्षमा छ। बाँकी 65 सीट गठबन्धनका अन्य दललाई दिने उसको रणनीति छ, तर यसका लागि अन्य दल तयार देखिएका छैनन्। जीवनजल जस्ता पुनर्जलीय झोलको मूल्य बढाउन सरकारले तयारी थालेको छ। यसका लागि औषधि व्यवस्था विभागले निर्णय गरी सैद्धान्तिक सहमतिका लागि स्वास्थ्य मन्त्रालयमा फाइल पठाएको हो। यसबारे अहिले स्वास्थ्य मन्त्री सचिव स्तरीय छलफल भइरहेको र सबै मूल्य बढाउने पक्षमा देखिएको मन्त्रालय स्रोतको भनाइ छ। ओरल रिहाइड्रेसन सल्युसन अर्थात् नुन चिनीको मिश्रणलाई बोलचालको भाषामा जीवनजल भनिन्छ। यसको मूल्य प्रति प्याकेट 10 रुपैयाँ पर्छ। उपभोक्ता अधिकार कर्मीहरू भने ओआरएस जीवनरक्षक घोल भएकाले व्यापारको वस्तु बनाउन नहुने बताउँछन्। ज्यान जोखिमबाट बचाउने घोलमा समेत व्यापारिक लाभ बढाउने उद्देश्यले सरकारी अधिकारी र केही व्यापारीहरूको मिलेमतोमा मूल्य वृद्धि गर्न खोजेको आरोप अधिकारकर्मी ज्योति बानियाले लगाउनुभयो। उहाँले भन्नुभयो, त्यो सरकारी उद्योग नेपाल औषधि लिमिटेडलाई समेत धराशायी बनाउने खेल हो। यो औषधि उत्पादन गर्ने दायित्व सरकारको हो। कुनै पनि हालतमा मूल्य बढाउनु हुँदैन। केही गरी बढाएमा कानुनी उपचार खोजिनेछ। अहिले जीवनजलको आपूर्ति नेपाल औषधि लिमिटेड र केही निजी कम्पनीले मात्रै गर्दै आएका छन्। लिमिटेडले दैनिक 36,000 प्याकेट उत्पादन गर्ने गरेको छ भने झण्डै त्यही हाराहारीमा निजीले पनि उत्पादन गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बिउ बिजनबाट उत्पादन नभएमा किसानले अब क्षतिपूर्ति दाबी गर्न पाउने भएका छन्। संघीय संसदबाट हिजो बिउ बिजन सम्बन्धी विधेयक पारित भएसँगै बाली लगाउँदा दाना नलागे क्षतिपूर्ति दाबी गर्ने कानुनी आधार पहिलो पटक तयार भएको हो। मकैमा घोगा नलाग्ने, धान र गहुँको बाला नलाग्ने समस्या देखिएपछि कृषकले राहतको माग गर्दै सडक आन्दोलन समेत गर्दै आएका थिए। सरकारले अनुदानमा दिएर लगाएको बिउको दाना नलागेपछि कृषकले बिरुवा नष्ट गरेर विरोध जनाएका थिए। बिउ उम्रिए पनि उत्पादन नहुँदा कृषकले क्षतिपूर्ति दाबी गर्न थालेपछि सरकारले ऐन संशोधनका लागि 2076 जेठ 8 मा विधेयक संसदमा दर्ता गरेको थियो। प्रतिनिधि सभाको हिजो बसेको बैठकले राष्ट्रिय सभाले संशोधन गरेको प्रावधानलाई स्वीकार गर्दै विधेयक पारित गरेको हो। वैकल्पिक राजनीतिक शक्ति भनिएका दल र समूह प्रभावशाली हुन नसकिरहेका बेला सञ्चारक्रम छाडेका रवि लामिछानेले नयाँ पार्टीको घोषणा गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा केही स्वतन्त्र उम्मेद्वारले सफलता पाएको पृष्ठभूमिमा लामिछानेले एक निजी टेलिभिजनसँग आबद्धता छाडेको केही दिनमै दलको घोषणा गर्नुभएको हो। काठमाडौँमा हिजो आयोजित सभालाई सम्बोधन गर्दै उहाँले राजनीतिलाई सफा गर्न दल निर्माण गरेको बताउनुभयो। मलाई थाहा छ त्यो जागर कसैसँग छैन, किनकि त्यो जागर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ। आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नु पर्ने छ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु। तर तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। उहाँले आफ्नो नेतृत्वमा दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्नु भएको छ। सो पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको शासकीय व्यवस्थाको एजेन्डा अघि बढाउने भएको छ। लामिछानेले आफ्नो पार्टीले कहिल्यै कसैसँग चन्दा नलिने प्रतिबद्धता गर्नुभयो। पार्टी घोषणा सभामा उहाँले दलको अवधारणा समेत सार्वजनिक गर्नुभएको छ। आफू आम मानिसको अवस्था बदल्न राजनीतिमा आएको लामिछानेको भनाइ छ। कुनै पनि व्यवस्थाले यदि कसैसँग हिम्मत, साहस, आँट र भिजन छ भने नागरिकलाई सुख दिन सक्छ भन्ने कुरामा पूर्ण विश्वास छ। मलाई कुनै व्यवस्था बदल्नु छैन, मलाई तपाईहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ।
सयौं समर्थक माझ पार्टी घोषणा गरेका लामिछानेले आफ्नो पार्टीको भातृ संगठनहरू नहुने बताउनुभयो। यसैबीच काठमाडौँको सभागृहमा पार्टी घोषणा गरे पश्चात उहाँले निर्वाचन आयोगमा हिजै दलदताको निवेदन समेत दिनुभएको छ। स्वतन्त्र भनिएको व्यक्तिले स्वतन्त्रको नाम राखेर दल खोलेको भन्दै सामाजिक सञ्जालमा पक्ष विपक्षमा टिक्का टिप्पणी भएका छन्। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका तत्कालीन 2 प्रमुख सहित कर्मचारी र बिचौलिया दलालको मिलेमतोमा रद्द र मिति गुज्रिएका सयौं सवारी चालक अनुमति पत्र लाइसेन्स अरूकै नाममा जारी हुने गरेको पाइएको छ। लाइसेन्सको अभिलेख परिवर्तन गरी कर्मचारी र बिचौलियाले पैसा लिएर सम्पर्कमा आएका व्यक्तिका नाममा जारी गर्ने गरेको तथा तथ्य अनुसन्धानबाट खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो 12 कर्मचारी सहित 17 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कर्मचारीकै संलग्नतामा चलिरहेको लाइसेन्सको अवैध धन्दा अनुसन्धानपछि आरोपितहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले बताउनुभयो। उहाँका अनुसार अख्तियारले आर्थिक वर्ष 2077-78 र 78-79 को साउन र भदौ गरी 14 महिनामा रद्द र मिति गुज्रिएका 533 लाइसेन्स विवरण परिवर्तन गरी अरूकै नामबाट जारी गरेको पाइएको हो। यसका लागि जिम्मेवार यातायात व्यवस्था कार्यालय एकान्त कुनाका तत्कालीन प्रमुख द्वय क्रमशः सम्बर बहादुर कार्की र राजभाइ कुस्मा सहित 12 कर्मचारी र 5 बिचौलिया विरुद्ध मुद्दा दायर भएको छ। कार्की र कुस्माले बिचौलियाको सेटिङ अनुसार स्वतः रद्द भइसकेका लाइसेन्स बदनियतपूर्वक नवीकरण गरेको अख्तियारको आरोप पत्रमा उल्लेख छ। अख्तियारले मेकानिकल इन्जिनियर विजयराज गिरी, नायब सुब्बाद्वय कमल स्याङतान र अच्युत प्रसाद फुयाल सहित करारमा कार्यरत कम्प्युटर अपरेटरहरू रेजु भट्टराई, प्रकाश कार्की, श्यामसुन्दर चौधरी, लक्ष्मी श्रेष्ठ, माया सेठी, रोशनराज भण्डारी, रिचा श्रेष्ठ, गणेश अधिकारी तथा बिचौलिया आरोपित गणेश अधिकारी, दीपक विश्वकर्मा, उद्धबहादुर खत्री, हरिभक्त श्रेष्ठ र नरेन साक्य विरुद्ध पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। सहसचिव शोभाकान्त पौडेललाई अतिरिक्त समूहमा राखेर कामविहीन बनाएको 4 महिना बितेको छ। उहाँलाई आन्तरिक राजस्व विभागको महानिर्देशकबाट गत फागुन 2 मा सरुवा गरिएको थियो। हाजिर गर्ने, घर फर्कने उहाँको दिनचर्या यतिकै बितिरहेको छ। आन्तरिक प्रतिस्पर्धाबाट सहसचिव बनेकी रेखा कँडेल 3 महिनादेखि अतिरिक्त समूहमा हुनुहुन्छ। बोर्डमा भएदेखि नै उहाँलाई कामविहीन बनाएको छ। लगानी बोर्डबाट सरुवा गरिएका भगवान अर्याललाई कामविहीन बनाएको 2 महिना बितेको छ। उहाँलाई बोर्डमा गएको 3 महिनामै फिर्ता गरिएको थियो। उहाँहरू सहित 13 सहसचिव कामविहीन बनाएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा हाजिर गरेर दिन कटाइरहेका छन्। सरुवा गरिएको वा बढुवा भएको 4 महिनासम्म उनीहरूलाई कुनै जिम्मेवारी दिएको छैन। एउटा मन्त्रालयले अर्कोलाई नटिने समस्याका कारण पनि सरुवा र पदस्थापन सहज रूपमा हुने गरेको छैन। यो वा त्यो बहानामा हरेक सरकारले पटक पटक यसरी नै पेन्डिङमा राख्दै आएको छ। काम गरिरहेको स्थानबाट किन सरुवा गरियो, किन अन्य स्थानमा खटाइएन, उनीहरू पत्तो पाउँदैनन्। उनीहरूलाई महिनौसम्म काम नलगाई तलब खुवाएर राखिएको छ। संघ, प्रदेश र स्थानीय तहमा 23 सहसचिवको दरबन्दी रिक्त छ। गृह मन्त्रालयमा मात्र 8 जना सहसचिवको दरबन्दी खाली छ, तर उनीहरूलाई सरकारले काममा लगाएको छैन। अनिश्चित कालका लागि उडान रोक्ने पूर्व घोषणाबाट वायु सेवा सञ्चालकहरू पछि हटेका छन्। हडताल गर्नेलाई अत्यावश्यक सेवा ऐन अन्तर्गत धरपकड गर्ने र वायु सेवाको इजाजत खारेज गर्ने सम्मको चेतावनी सरकारले दिएको थियो। वायु सेवा सञ्चालक संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले जहाज स्थानान्तरण र घोषित आन्दोलनका विषयमा प्रधानमन्त्री कार्यालयले चासो व्यक्त गरेपछि घोषित आन्दोलन स्थगन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, प्राधिकरणसँग हाम्रा 5 बुँदे मागबारे संवाद जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङमा भिड बढेको भन्दै नागरिक उड्डयन प्राधिकरणले जहाजले काठमाडौँ बाहिरी अनिवार्य रात्रि विसान गर्नुपर्ने तथा पहिलो उडान उताको विमानस्थलबाट हुनुपर्ने निर्णय गरेको थियो। देशभर उडान गर्दै आएका 9वटा वायुसेवा कम्पनीका 52वटा विमान मध्ये 22वटालाई मफसलका 60 ठाउँमा नाइट स्टप गर्न भनिएको थियो। यस्तै 11वटा हेलिकप्टर कम्पनीका 38 मध्ये 21वटालाई दुर्गम तथा पहाडका 4 विमानस्थलमा बस्न भनिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संघीय सरकारभन्दा प्रदेशहरू बजेट खर्चमा झन कमजोर देखिएका छन्। चालु आर्थिक वर्षको 11 महिनामा संघीय सरकारले 63.42% बराबर खर्च गर्दा प्रदेशहरूको बजेट खर्च 43% बराबर मात्र देखिन्छ। विकास खर्च गर्न नसक्ने रोग प्रदेशहरूमा झाँगिँदैछ। प्रदेशहरूले गर्ने वार्षिक विनियोजनमा चालुभन्दा पुँजीगत खर्चको रकम बढी हुन्छ, तर पुँजीगत खर्चको अवस्था झन पट्या लाग्दछ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत जेठ मसान्तसम्ममा
सबैभन्दा धेरै प्रदेश 1 ले 61% बजेट खर्चिएको छ। मधेसले 64, बागमतीले 43, गण्डकीले 46, लुम्बिनीले 45, कर्णालीले 31 र सुदूरपश्चिम प्रदेशले 42% बजेट खर्च गरेका छन्। कम्पनीहरूको संख्या घटाएर पुँजीगत आधार र सेवाको गुणस्तर बलियो बनाउने नीति विपरीत नियामक निकाय बीमा समितिले नयाँ लाइसेन्स बाँड्ने तयारी थालेको छ। सञ्चालनमा रहेका कम्पनीहरूको प्रभावकारी नियमन तथा सुपरिवेक्षण हुन नसकिरहेका बेला थप लाइसेन्स वितरणको तयारीलाई सर्वत्र चासोका रूपमा हेरिएको छ। करिब 4 वर्ष अघि अन्धाधुन्द लाइसेन्स बाँडेर बीमा कम्पनीको संख्या 41 पुर्याएको समितिले पुनः लाइसेन्स वितरणको तयारी गरेको हो। तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाई नेतृत्वमा आएपछि समितिले 10 वटा जीवन र 3 वटा निर्जीवन बीमा कम्पनीलाई नयाँ लाइसेन्स बाँडेको थियो। त्यस अघि 9 वटा जीवन र 17 वटा निर्जीवन बीमा कम्पनी सञ्चालनमा थिए। अध्यक्ष सूर्यप्रसाद सिलवालले नयाँ पुनर्बीमा कम्पनी हिमालयन रिइन्स्योरेन्सलाई लाइसेन्स दिइसक्नु भएको छ। यसरी विगतमा नयाँ कम्पनीलाई लाइसेन्स वितरण गरिए पनि प्रभावकारी नियमन हुन नसक्दा कम्पनीहरू शहरी क्षेत्रमा मात्रै केन्द्रित भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनमा सदस्यता प्राप्तिका लागि युक्रेनले औपचारिक प्रक्रिया सुरु गरेको छ। रुसको हस्तक्षेपपछि ईयूमा आबद्ध हुनु युक्रेनको मनोबल बढाउने ठूलो कारक बन्न सक्ने दाबी गरिएको छ। ईयू नेताहरूको ब्रसेल्समा बस्ने बैठकले युरोपियन कमिसनमा युक्रेनी उम्मेद्वारलाई स्वीकार गर्दैछ। युरोपियन युनियनका कुनै पनि मुलुकले युक्रेनको उम्मेद्वारीप्रति आपत्ति नजनाएकाले सदस्यता प्रक्रिया सहज हुने अल जजिराले उल्लेख गरेको छ। रुसी राष्ट्रपतिलाई युक्रेन युरोपको अभिन्न अङ्ग भएको साबित गर्दै एकता प्रस्तुत गर्ने लक्ष्य रहेको सदस्य राष्ट्र लक्जमबर्गका विदेश मन्त्री जिन एसेलवर्नले बताउनु भएको छ। युक्रेनसँगै मोल्डोभालाई पनि सदस्यको औपचारिक उम्मेद्वार हुने अवसर प्रदान गर्ने निर्णय युरोपियन कमिसनले गरेको छ। अब एउटा खेल प्रसङ्ग। एसिसी महिला T20 च्याम्पियनसिपको लिग चरणको अन्तिम खेलमा नेपाल हङकङसँग पराजित भएको छ। मलेसियाको किनरारा ओभलमा हङकङले नेपाललाई 7 विकेटले पराजित गरेको हो। नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। उसको जितमा मारिको हेलले सर्वाधिक 45 रनको योगदान गरिन्। सुक्रममा नेपालकी संगीता राईले 2 र सितारा मगरले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 109 रनको योगफल तयार पारेको थियो। कप्तान रुबिना छेत्रीले अभिजित रहँदै 32 रन र अप्सरी बेगमले 22 रन जोडेका थिए। यस्तै बिन्दु रावलले 23 रनको योगदान गरिन्। यसअघि लगातार 3 म्याच जितेको नेपाल सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 7:03 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। औषधि प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।